जापानीज भाषा अनि जापान सम्बन्धी विभिन्न नयाँ नयाँ अपडेटहरू दिदै आइरहेको यस युट्युब च्यानललाई हेरेर बसिरहनु भएका सम्पूर्णमा म दिपेन्द्र सुवेदीको नमस्ते। आजको भिडियोमा चाहिँ स्टुडेन्ट भिसामा जापान एप्लाई गर्नुभएका स्टुडेन्टहरूको सिओए आइसके पछाडि जुन इन्टरभ्यू एमबिसीको लागि इन्टरभ्यू हुन्छ त्यस इन्टरभ्यूको लागि चाहिँ कसरी प्रिपेयर हुने अनि कसरी इन्टरभ्यूमा जान सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ भिडियो बनाउने कोसिस गरेको छु। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्न चाहन्छु। जति पनि सिओए आउने स्टुडेन्टहरू हुनुहुन्छ सायद कमैलाई मात्रै थाहा हुनसक्छ सिओए आइसकेपछि हुने एमबिसी इन्टरभ्यू कसरी फेस गर्ने भन्ने बारेमा, र कतिपय स्टुडेन्टलाई थाहा नभएको पनि हुनसक्छ। त्यसै कारणले आजको विषयवस्तुमा चाहिँ म एमबिसी इन्टरभ्यू कसरी फेस गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ बताउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। धेरै स्टुडेन्टहरूले चाहिँ मलाई सोध्नु भएको थियो, म्यासेज गर्नुभएको थियो कि जेएलपिटी पास गरेको छु अनि कुनै स्टुडेन्टहरूले चाहिँ नेट पास गरेको छु भनेर। जेएलपिटी अथवा नेट पास हुने स्टुडेन्टको त एमबिसीमा इन्टरभ्यू हुँदैन रे नि सर भनेर सोध्नुहुन्छ। जेएलपिटी अथवा नेट पास हुनुहुने स्टुडेन्टहरूलाई मेरो के आग्रह छ भने एमएससी इन्टरभ्यूको बारेमा योभन्दा अगाडिको इन्टेकहरूमा आफूले भोग्दै आएको अनि नजिकबाट निहालेको कुराहरू सेयर गर्न चाहन्छु। नेट अथवा जेएलपिटी पास भएर सर्टिफिकेट छ इन्टरभ्यूमा जाँदा लिएर जानुहोला। तपाईँ एमएससीमा जाँदाखेरि तपाईँको डकुमेन्ट बुझाउने ठाउँमा तपाईँलाई जुन डकुमेन्ट बुझाउने टाइम हुन्छ तपाईँलाई एमबिसीमा सोध्दछ। नेट अथवा जेएलपिटी जापानिज ल्याङ्ग्वेज सम्बन्धी केही पास गर्नुभएको छ भनेर, त्यो बेलामा छ भनेर सर्टिफिकेट देखाउनु भयो भने तपाईँलाई 90% इन्टरभ्यू हुँदैन, तर 10% चाहिँ इन्टरभ्यू हुन पनि सक्दछ है। नेट अथवा जेएलपिटी छ भन्दैमा इन्टरभ्यू प्रिपेरेसन नगरी जान पक्कै पनि हुँदैन। आफू फुल प्रिपरेसन गरेर मात्र एमएससी इन्टरभ्यूको लागि जानु नै उचित मान्दछु। कतिपय जेएलपिटी अथवा नेट जापानिज भाषा सम्बन्धी कुनै पास गर्नुभएको केही छ भने चाहिँ कतिपय स्टुडेन्टहरू के गर्नुहुन्छ भन्दाखेरि, मसँग चाहिँ ल्याङ्ग्वेज सर्टिफिकेट छँदैछ, ल्याङ्ग्वेज पास गरेको छँदैछु, इन्टरभ्यू नहोला भनेर प्रिपेयर कुनै तयारी नै नगरी पनि जानुहुन्छ। त्यसो गर्नु चाहिँ बिल्कुलै गलत हो। केही जाने इन्टरभ्यू भइहाल्यो भने त त्यो बेलामा गाह्रो पर्न नै हुन्छ। त्यसै कारणले गर्दाखेरि यो बुझ्नुहोस् कि 90% चाहिँ इन्टरभ्यू हुँदैन। जेएलपिटी अथवा नेट जापानिज भाषा सम्बन्धी कुनै केही पास गर्नुभएको छ भने चाहिँ 90% चाहिँ एमबिसीमा इन्टरभ्यू हुँदैन, तर 10% इन्टरभ्यू हुन पनि सक्छ। त्यसैले आफू चाहिँ फुल प्रिपरेसन गरेर जानु नै राम्रो हुन्छ। यो त भयो नेट जेएलपिटी अथवा जापानिज ल्याङ्ग्वेज पास गरेको सर्टिफिकेट भएको स्टुडेन्टहरूको बारेमा मैले केही कुराहरू बताएँ। अब नेट जेएलपिटी अथवा जापानिज ल्याङ्ग्वेज पास गरेको सर्टिफिकेट नभएको स्टुडेन्टहरूको बारेमा पनि म केही कुराहरू बताउन चाहन्छु। नेट जेएलपिटी अथवा जापानिज ल्याङ्ग्वेज पास गरेको सर्टिफिकेट नहुने स्टुडेन्टहरूलाई एमएससीमा इन्टरभ्यू हुने चान्स 90% हुन्छ भने, इन्टरभ्यू नहुने चान्स चाहिँ 10% मात्र हुने हुँदा, जति सक्दो धेरै तयारी इन्टरभ्यूको तयारी गरेर जाँदा राम्रो हुन्छ। मैले अनुमानित पर्सेन्टको कुरा गरिरहँदा एमबिसीमा इन्टरभ्यू लिने मान्छेमा पनि भर पर्दछ, उनीहरूको मोड अनुसार पनि इन्टरभ्यू लिने नलिने भन्ने पनि हुन्छ। त्यसैले गर्दा आफू फुल प्रिपेयर भएर जानुहोला भन्न चाहन्छु। योभन्दा पहिलाको इन्टेकहरूमा पनि नेट जेएलपिटी अथवा जापानिज ल्याङ्ग्वेज पास गरेको सर्टिफिकेट नभएका कतिपय स्टुडेन्टहरूलाई पनि इन्टरभ्यू लिएको थिएन, उनीहरूको इन्टरभ्यू भएको थिएन भने कतिपय स्टुडेन्टहरूको इन्टरभ्यू भएको थियो। त्यसैले
मैले तपाईहरुलाई अनुमानित पर्सेंट बताए जस्तो नेटको सर्टिफिकेट जेएलपीटीको सर्टिफिकेट अथवा जापानिज ल्याङ्ग्वेज सम्बन्धी कुनै पास गरेको सर्टिफिकेट हुँदाखेरि चाहिँ 90% इन्टरभ्यु हुँदैन तर 10% इन्टरभ्यु हुन पनि सक्छ त्यस्तै नेट जेएलपीटी अथवा जापानिज ल्याङ्ग्वेज पास गरेको कुनै पनि सर्टिफिकेट छैन भने चाहिँ 90% इन्टरभ्यु हुन्छ यो भनेको चाहिँ इन्टरभ्यु लिने मान्छेमा पनि भर पर्ने कुरा हो जस्तो इन्टरभ्यु त हुन्छ तर के सोध्दछन् यो कुराहरु पनि म बताउन चाहे तपाईहरुलाई जस्तो स्टुडेन्ट भिसाको लागि एमबीसी इन्टरभ्युमा जादा तपाईहरुले प्रिपेयर गर्नै पर्ने भनेको चाहिँ गर्नै पर्ने विषयवस्तु भनेको चाहिँ एनफाइभ लेभलको सम्पूर्ण खाञ्जीहरु चाहिँ चिन्न सक्ने पढ्न सक्ने हुनु पर्यो साथै N5 को साथसाथै N4 लेभल को पनि धेरै थोरै जान्दा चाहिँ एकदमै राम्रो हुन्छ किनकि N5 सँगसँगै N4 लेभल को खाञ्जीहरु पनि केही सोध्न सक्दछ एमबीसी मा खाञ्जी चाहिँ कसरी सोध्दछ त भन्दाखेरि चाहिँ यो कुरा पनि म भन्न चाहन्छु जस्तो खाञ्जी चाहिँ तपाईहरुलाई चार दिएको हुन्छ त्यो खाञ्जी चाहिँ पढ्न पर्ने हुन्छ त्यसलाई चाहिँ सरर हामीले उच्चारण गर्नुपर्ने हुन्छ जस्तो हिरागाना पनि भइहाल्यो त्यसपछि काटागाना पनि मिक्स हुन्छ त्यसमा अनि खाञ्जी पनि मिक्स हुन्छ जस्तो खाञ्जी हामीले पढ्दा चाहिँ खाञ्जीको माथि हिरागाना लेखेको हुन्थ्यो जुन फुरीगाना भनिन्छ फुरीगाना हुन्थ्यो तर जुन एमबीसी इन्टरभ्यूमा चाहिँ तपाईहरुलाई त्यो फुरीगाना हुँदैन खाञ्जी नै हुन्छ जस्तो हिरागाना हुन्छ काटागाना हुन्छ अनि खाञ्जी हुन्छ जस्तो हिरागाना हामीले सक्छौ काटागाना पनि सकिहाल्छौ तर खाञ्जी चाहिँ अलि गाह्रो हुने हुँदा हामीले फुल प्रिपेयर चाहिँ गर्नुपर्ने हुन्छ खाञ्जीको लागि जस्तो 4-5 लाइनको जुन बुदा भएको जुन खाञ्जीहरु मिक्स भएको हुन्छ जस्तो प्याराग्राफ भनौ जुन प्याराग्राफलाई चाहिँ पढ्न सक्नु पर्ने हुन्छ त्यो पढ्न सक्नेबित्तिकै जस्तो जान्नेबित्तिकै चाहिँ इन्टरभ्यु पास भइन्छ इन्टरभ्यु पास हुन सकिन्छ एमबीसी इन्टरभ्यु जुन स्टुडेन्ट भिसाको एमबीसी इन्टरभ्युमा चाहिँ म्याक्सिमम सोध्ने भनेको चाहिँ जस्तो खाञ्जी मिक्स भएको प्याराग्राफ नै हो म्याक्सिमम त्यही सोध्दछन् उनीहरूले जस्तो यो प्याराग्राफ पढिदिन त भनेर दिन्छन् आफूले सरर पढ्नुपर्ने हुन्छ जस्तो त्यहाँ अड्कियो भने चाहिँ अनि गाह्रो हुन्छ म्याक्सिमम सोध्ने भनेको चाहिँ तपाईँको खाञ्जी मिक्स भएको प्याराग्राफ नै हो त्यस पछाडि अनि इन्टरभ्यूको क्वेसनहरू जस्तो जिको सुखाइहरू भयो त्यसपछि गएर नामहरू भयो त्यस्तै इन्टरभ्यूको क्वेसनहरू भनौँ इन्टरभ्यूको क्वेसनहरू चाहिँ सोध्न सक्छ त्यसलाई पनि प्रिपेयर गर्नु पर्यो जस्तो मैले योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ एमएससीमा जाँदाखेरि चाहिँ के सोध्छ भनेर इन्टरभ्यूको क्वेसनहरू मैले बनाएको छु जुन दुईवटा भिडियो बनाएको छु मैले पार्ट 1 र पार्ट 2 गरेर त्यो भिडियोलाई हेर्न पनि सक्नुहुन्छ तपाईँहरूले जुन इन्टरभ्यूको भिडियो छ दुईवटा भिडियो छ त्यसलाई म डिस्क्रिप्सनमा चाहिँ राख्नेछु लिङ्कमा राख्नेछु लिङ्क तपाईँहरूले क्लिक गरेर हेर्नुहोला आवश्यक पऱ्यो भने जस्तो मैले अघि एउटा कुरा बताएँ तपाईँहरूलाई एमबिसीमा इन्टरभ्यू लिँदाखेरि चाहिँ जस्तो खाञ्जी मिक्स भएको प्याराग्राफ पढ्न लगाए तर प्याराग्राफ पढ्दाखेरि चाहिँ बिचमा मिस्टेक भयो अथवा पढ्न सकिएन भने चाहिँ के गर्ने त त्यो बेलामा चाहिँ के हुन्छ भन्ने कुरा पनि म बताउन चाहन्छु जस्तो त्यस्तो बेलामा चाहिँ इन्टरभ्यू लिने मान्छेको मुडमा भर पर्छ जस्तो तपाईँले थोरै केही मिस्टेक गर्नुभएको छ भने तपाईँलाई त्यही बेलामै इन्टरभ्यू पास गराइदिन पनि सक्छ उनीहरूले केहीजना उनीहरूलाई चित्त बुझेन भने चाहिँ उनीहरूले तपाईँलाई जुन डेट लेखेर चाहिँ अर्को टाइमको लागि बोलाउन पनि सक्दछ अर्को एक चान्स दिन पनि सक्दछ तपाईँलाई 3-4 दिन पछाडि बोलाउने पनि हुन्छ त्यसो हुँदाखेरि चाहिँ तपाईँहरू फुल प्रिपेयर गरेर एकदमै ट्यालेन्ट भएर मेन भनेको चाहिँ N5 लेभलको खाञ्जी अनि N4 लेभलको पनि केही खाञ्जीहरू चाहिँ जानेर प्याराग्राफ पढ्न सक्ने भएर चाहिँ जानुभयो भने चाहिँ अवश्य पनि इन्टरभ्यू चाहिँ फेस गर्न सकिन्छ अनि अर्को कुरा भनेको इन्टरभ्यूको क्वेसनहरू पनि जान्नु पर्यो तपाईँले 80%भन्दा बढी चाहिँ तपाईँले खाञ्जीहरू जुन सोध्छ भनेर थाहा पाउनु पर्यो बुझ्नु पर्यो त्यो कुरा चाहिँ दिमागमा राख्नु पर्यो भने 20% चाहिँ तपाईँहरूलाई इन्टरभ्यूको क्वेसनहरू सोध्छ म्याक्सिमम् भनेको खाञ्जी नै सोध्ने हो एमबिसीमा त्यस पछाडि मात्रै इन्टरभ्यूको जुन क्वेसनहरू सोध्छ एमबिसीमा इन्टरभ्यूको लागि जाँदा चाहिँ फुल प्रिपेयर भएर नजाँदाखेरि चाहिँ केही जाने एमबिसीबाट रिजेक्ट भयो भने चाहिँ धेरै गाह्रो हुन्छ किनकि कलेजमा फी पनि सेन्ड गरिसकेको हुन्छ कन्सल्टेन्सी चार्जहरू पनि तिरिसकेको अवस्थामा तपाईँहरूलाई गाह्रो हुन्छ किनकि कन्सल्टेन्सीको काम भनेको सिओई ल्याइदिने हो त्योभन्दा माथि उनीहरूले गर्न सक्दैनन् किनकि एमबिसी फेस गर्ने भनेको स्टुडेन्ट आफैले हो त्यसैले चाहिँ स्टुडेन्ट चाहिँ एकदम फुल प्रिपेयर गरेर चाहिँ जानुहोला भन्न चाहन्छु मैले नजिकबाट निहालेका कुराहरू भनेको यिनै हुन् मैले जानेका बुझेका कुराहरू चाहिँ हजुरहरूलाई केही प्रस्तुत गर्ने जमर्को गरेँ
यस्तै यस्तै जापान सम्बन्धी अनि जापानिज भाषा सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने छु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।